मेरै परिवारमा नाइन्टी पर्सेन्ट मान्छे अस्ट्रेलिया र युरोप छन् अनि अमेरिका छन् ऊ फर्किँदैन मेरै परिवारमा नाइन्टी पर्सेन्ट अनि खाऊ न कुकुरकै मासु खाउ तर किन फेसबुकमा देखाएको फेसबुकमा देखायो त हामीले खायौँ यी भनेर चाहिँ नि ऊ त्यो गाईका खुट्टा सुप यसरी सनी के भन्छ बाँसुरी बजायो यस्तो गरेर होइन एउटा उखानेछ नि तेह्र पाँसुलाई बाँसुरी बजाउँछु भन्ने थियो नि त्यस्तै खा खाइरहेको थिएँ धर्म गर्न पाइन्छ ए बाबा धर्म मानिन्छ मैले भने त चर्च बनाउँदैछु भने म दुई ट्रक ट्रकिँटा झार्छु नेपाली साँच्चै बाँच्ने हो भने अहिले बाहिर जानु राम्रो अनि यो देश सकिन पनि भन्नुहुन्छ फेरि बाँच्छौ भने बाहिर जाऊ पनि अनि अरेऊ चाहिँ उँटो बिचरा अनि घर जग्गा जिमिन त सकिसके त झगिसके त मलाई ऋण दियो भने म लिँदिन जग्गा अनि दसैँ पछाडि त लुटपात हुन्छ यहाँ दसैँ पछाडिदेखि गाई कति काटिन्छ नमस्कार हार्दिक स्वागत छ नमस्ते धर्म जोगाऊँ भन्ने यहाँको अभियान जारी नै छ तर धरानतिरबाट धार्मिक दङ्गा पो सुरु हुन आँट्यो कि क्या हो भन्ने खालको अहिले एक किसिमको आशंका उब्जिएको छ गते एउटा ठुलो भेला पनि हुँदै रहेछ के हो यो होइन यो त अब तपाईँको यो तपाईँ हामी सबै मिलेर गणतन्त्र ल्यायौँ नि अस्ति यो गणतन्त्रको फल हो होइन हामीले अरूलाई दोष लगाउनुभन्दा पनि सबैभन्दा ठुलो कुरो गणतन्त्रको फल हो यो अब यो फल त जस्तो फल चाहिँ स्विकार्नुपर्छ चा। किनभने <coughs> आज आएर यो यति मात्रै होइन यो त एउटा गाई जुन काटियो नि गाई काटेर जुन मासु खाने भोज भतेर गर्ने अनि त्यहाँबाट तपाईँको चाहिँ नि त्यसलाई सामाजिक सञ्जालमा हालेर अनि त्यो त्यो मान्छेलाई चिडियाउने जुन होइन जुन एउटा समुदायलाई चिडियाउने काम गरेको छ नि यो भनेको गणतन्त्रको फल हो गणतन्त्रको फल पाक्यो कुरा बुझ्नु भएन अब खान पर्छ खानै पर्छ त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने योभन्दा डरलाग्दो स्थिति आउँदैछ दसैँ पछाडि दसैँ पछाडि त्यो पाटो म आउँछु अहिले चाहिँ गोरु काटेर खानेहरूले दिएको सन्देश उनीहरूले के खालको चुनौती खडा गर्न खोजेका हुन् उनीहरूले के गर्न खोजेको थियो भन्दाखेरि हिजो राजा पृथ्वीनारायण शाहले चार दे चार जात छत्तिस वर्णको फुलबारी एउटै नेपाल हो भनेर जुन गरेर राजा पृथ्वीनारायण शाहले ल्याउनुभयो र राजा महेन्द्रले पूर्वाञ्चल पश्चिमाञ्चल मध्यम पश्चिमाञ्चल मध्यम मध्यमाञ्चल सुदूरपूर्वाञ्चल यो भनेर पाँचवटा विकास क्षेत्र छुट्याएको थियो र सबै विभिन्न जात जाति धर्मका राज्यहरूलाई एकै ठाउँमा ल्याएर जुन पृथ्वीनारायण शाहले चाहिँ जोडेर एउटा विशाल नेपाल बनाएको थियो सङ्घीयताको नाममा टुक्रा टुक्रा बनाइदिए गणतन्त्र आएपछि र हेर्नुहोस् त्यो गाउँमा गयो कुन जातको मान्छे बढी छ त्यसलाई के र तँलाई राज्य दिन्छु भनेको छ त्यो पल्लो गाउँमा गयो अर्कोलाई राज्य दिन्छु भनेको छ माथिल्लो गाउँमा गयो अर्कोलाई राज्य दिन्छु भनेको छ होइन सबैलाई राज्य चाहियो सबैलाई अधिकार चाहियो सबैलाई सबै कुरा चाहिने चाहिनेबाट यो भएको यसको डिजाइनरको यसको डिजाइनर तपाईँको पश्चिमा मुलुकहरूबाट भएको छ पश्चिमा शक्ति नै हो शक्ति नै हो किनभने मैले भने त यहाँ यी क्रिस्चियन बढाउनु थियो अब यसमा एउटा कुरो के छ भन्दाखेरि यो फेरि पहिचानवादी शक्तिहरूले गरेको होइन यो पहिचानवादी शक्तिहरू भनेको राई लिम्बूहरू हुन् हजुर उनीहरूले पनि गरेको उनीहरूभित्र पनि डिबेट गराइदिएको छ क्या अर्को मङ्गोल भनेर रा, राई लिम्बूभित्र पनि अर्को मङ्गोल भनेर राई लिम्बूहरूलाई नै घडा गराएको छ कुरा पनि त भएन राई लिम्बूलाई नै त्यो चाहिँ क्रिस्चियन छन् बनाएको छ तिनीहरूलाई र अमेरिकाको प्लान के हो भन्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो चुरे पहाडको क्षेत्र छ नि यति चाहिँ मङ्गोल भनेर छुट्याउने किन अमेरिका होइन हिलियम त्यहीँ छ ए लिथियम त्यहीँ छ कपर त्यहीँ छ युरेनियम त्यहीँ छ अनि चाइनाको टिबेट छुट्याउनको लागि सेना परेड गर्ने ठाउँ त चाहियो नि त सक्दा देशै लिने नसक्दा त्यो छुट्याएर त्यता गर्ने हो त्यसको परिणाम हो हेर्दै न तपाईँको दसैँ पछाडि त लुटपात हुन्छ यहाँ यो राज्यमा हुन्छ लुटपात हुन्छ सरकार प्रहरी प्रशासन यो सरकार प्रहरी प्रशासनले थाम्ने कुरै हुँदैन नि अहिले के बेड़े, बेड़े गाई काटेर खाएको कुन कोही मान्छे पक्रेको छ धुई धापले खोज्दैछ अरे त खोजेर के गर्नु कोही भेट्दै भेट्दैन फेसबुकमा देखायो त हामीले खायौँ यी भनेर चाहिँ नि त्यो गाईका खुट्टा सुप उ यसरी सनी के भन्छ बाँसुरी बजायो यस्तो गरेर होइन एउटा उखाने छ नि तेह्र पाँसुलाई बाँसुरी बजाउँछु भन्ने थियो नि त्यस्तै खा खाइरहेको थिएँ कुन चाहिँ आएर हामीलाई पक्रिन्छ भनिरहेछन् च्यालेन्ज गरिरहेछन् कसैलाई पक्रिनिसक्यो त्यो पक्रिन नसकेकै कारणले गर्दाखेरि जस्तो अब यहाँहरू सहित धार्मिक अगुवाहरूले पनि यो धरानमा नौ गते कार्यक्रम गर्न लागि होइन हाम्रो अभियान भनेको त के हो भन्दाखेरि हामीले पोहोर फागुन एक गते राजाको हातबाट होइन महाराजधिराजको हातबाट पानसमा दियो किन बालेर चाहिँ नि शान्ति खोजेको नि त परेवा उडाएर यो देश त्यहाँ जाँदैछ भनेर राष्ट्र बचाऊ राष्ट्रियता बचाऊ धर्म संस्कृति बचाऊ र नागरिकहरूलाई झुन्डिन ना बाटो जोगाउँ बिस खानबाट जोगाउँ घरबाट हाम पल्नबाट जोगाउँ शरीरमा पेट्रोल खनाएर आत्मा दहा गर्नबाट जोगाउँ भनेर हामीले जुन अभियान थालेको नि यही बुझेरै थालेको यो स्थिति आउँछ भनेर जस्तो यहाँले सामाजिक सञ्जालमा पनि उल्लेख गर्नुभएको थियो हो होइन जस्तो अन्ठाउन्न सालमा वीरेन्द्रको वंशनाश गर्ने र देशमा गणतन्त्र भित्र्याउने काम गर्ने मुख्य योजना नै देश गाँ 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 यो देशबाट युवा पलायन गराउने मिसनसहितको क्रिस्टियानिटी बढाउने गाई काटेर गाउँ गाउँमा भोज गरी हिन्दू संस्कृतिसँगै देश नै सिद्ध्याउने पश्चिमा रणनीति हो यस्तै हो ठ्याक्कै यही हो त तपाईँले अब सुरु भयो त मैले बोलेको कुरो हो मैले के भनेको थियो दोकानहरू बन्द हुन्छन् पुग्यो युवा अब सबै पलायन हुन्छन् भनेर भनेको दुई करोड नब्बे लाखमा एक करोड तिस पैँतिस लाख युवा त गए चालिस प्रतिशत युवा विदेशतिर भन्ने कुराहरू आयो अहिले यो सालमा मात्रै पहिलाको भन्दा चालिस पर्सेन्ट बढेँ मान्छे जानलाई कुरा भन्नु पोइट पोर भनेको पोहोर तपाईँको चाहिँ नि कस्तो भनेदेखि नि दस पर्सेन्ट दसजना गएको थियो नि नि योपल्ट अरू चारजना थपिएर चौधजना गएँ क्या भन्नु कुरो बुढ कुरो बुझ्नु भने सधैँ सालको नि छ लाख मान्छे जान्थे पनि यो लाख चार यो पल्ट चार लाख थपिएर दस लाख मान्छे गए यो साल झन्नै झन्नै सत्र लाख मान्छे गएका छन् बाहिर डाटाले एउटा देखाउँछ तर एक्चुअली मान्छे सत्र लाख गएको छ तपाईँले न्यु रोडको व्यापार हेर्नु न मान्छे हिँडेको मान्छे पहिला खुट्टा त्यही खुट्टा खुट्टा ठोकिन्थ्यो मान्छेका डोडालाई मा चढेर हिँड्नु पर्थ्यो अहिले पातलो छ नि त मान्छे त्यसको असर हो के हो त भन्दाखेरि मान्छे जम्मै गइसके र अब बुढाबुढी र केटाकेटी मात्रै छन् पश्चिमाहरूको डिजाइनै के हो भनेदेखि यो देशमा युरो क्रिस्चियनहरू बनाउने सहित मैले भनेँ नि त धर्म गर्न पाइन्छ ए बाबा धर्म मानिन्छ मैले भने त चर्च बनाउँदैछु भने म दुई ट्रक इटा झार्छु चर्च पनि एउटा क्रिस्चियन पनि एउटा धर्म हो मानिदिन्छौँ बाबा मुस्लिमको धर्म पनि मानिदिन्छौँ मारवाडीहरूको जैन होइन त्यो पनि मानौँ हाम्रो हिन्दू पनि मानौँ भगवान् एउटै हुन् मानु आफ्नो हुन, आफ्नो तरिकाले मानौँ तर नि मिसनसहित आएकोले नि तँलाई यो गर्ने भनेर जुन टार्गेट बनाएर आएकोले चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अब सुरुवात भयो त गाई काटेर त्यहाँ धरानमा मात्रै काटियो झापामा त्यो दानाबारीमा इलाममा पनि काटेर परालले छोपेको थियो तपाईँले पुग्नु न दसैँ पछाडिदेखि गाई कति काटिन्छन् कति ठाउँ वाइ पुलिसले रोक्नु यी पुलिसले नेताको सुरक्षा गर्नु कि पुलिसकै हाकिमको सुरक्षा गर्नु कि गाउँमा गएर गाईको सुरक्षा गर्नु अब गाईको सुरक्षा गर्नु कि गोरुको सुरक्षा गर्नु कि कतिसुद्धा गरेको छ त थाहा छ इलाममा गाई बलात्कार गरेर अनि गाईलाई घाँटी गाईलाई घाँटी रेटेर मारेको भनेपछि त्यो भनेको हामीले गाईलाई आमा मान्छौँ होइन मान्छौँ होइन अनि आमालाई बलात्कार गरेर घाँटी रेटेर मार्नु भनेको लुक माझ्ने हिन्दू हो तिमीहरू यता हेर्नु न लु खा हो तिमीहरू कि आमा हामीले घाँटी रेटेर माऱ्यौँ भनेर क्रिस्चियनहरूले गरेको होइन त्यही अस्ति मन्दिरको अगाडि चर्च बनेको भनेको च्यालेन्ज हो नि त्यो त अलि पर बनाउँदा हुन्थ्यो नि त चर्च नबनेको कहाँ थियो र नेपालमा कसैले रोकेको थियो चर्च चर्चभन्दा तर मन्दिरकै अगाडि बनाउनु अब इन्डियामा पनि त त्यत्रो इन्डियामा मुसलमान छ होइन गोरु त काट्छ नि त दिनमा लाखौँ गोरु काटिन्छ नि त यत्रो फेसबुकमा आउँदैन नि स्वाद मानी मानी खाएको आउँदैन नि तर यहाँ किन देखाइन्छ भन्दा समुदायलाई इरिटेट बनाउने अनि त्यहाँबाट हुल्लुङ्गा मचाउने जात जातमा लडाइँ गराइसके त अब यहाँ त्यसो भए ती व्यक्तिहरू कोहीबाट परिचालित छन् सबै परिचालित हो यो देश सिद्ध्याउने रणनीति हो अब यहाँहरूले गते गरेर त्यहाँ गर्ने खास काम चाहिँ के हो हामीले गते गरेर त्यहाँ लडाइँ गर्ने होइन नि हामीले शान्ति सद्भाव घोर भत्सरमा निन्दा गर्दै भर्सना त गर्ने भयो नि त गाईलाई एउटा कुरो गाई काटेर मारेको छ खाएको छ अर्को कुरो गाईलाई बलात्कार गरेको छ अनि घाँटी डेटेर मारेको छ अनि त्यति गर्दा पनि नबोल्नु हँ आमा आमा मानेको होइन हामीले गाईलाई लक्ष्मीलाई पूजा गर्छौँ होइन होइन खान त यहाँ बाँदर पनि खाएका छन् कुकुर पनि खाने मान्छे छन् नखाएका मान्छे छैन नि त बाबा साँप खान्छन् भ्यागुत्तो खान्छन् मुसो खान्छन् सबै त खान्छन् खाँदैन त कुकुर खान्छन् होइन कोरियामा ऊ त्यहाँ नागाल्यान्डमा कुकुर खान्छन् होइन बाबा कुकुर पनि खाऊ न खाना मन लाग्नेले खाउ तर खाने तरिका होला नि कुरा भन्नु होइन कुकुरै खाना मन लाग्छ पनि खाऊ मान्छेकै मासु पनि खाने मान्छे छन् नि त अब त्यहाँ गएर यो खालको कार्यक्रम गर्दाखेरि त्यसले एउटा धार्मिक दङ्गा पो निम्त्याउने हो कि धार्मिक दङ्गा निम्त्याउँदैन सद्भाव धार्मिक सद्भाव हामी मिलेर बसौँ धरानवासी त साथीभाइ हो कुरा भन्नु होइन त्यहाँ लडाइँ गर्न जाने होइन लडाइँ कसैले नगर्नु होला शान्तिपूर्वक जानुहोस् रियाली गर्नुहोस् कमसेकम हामी हिन्दू यो हिन्दू राज्य हो कुरा भन्नु होइन सद्भाव राखौँ तर हर्कसाम्पाङ जो मेयर हुनुहुन्छ अहिले धरानमा उहाँले सामाजिक सञ्जाल मार्फत एउटा चेतावनी पनि दिनुभएको छ उहाँले के भन्नुभएको छ भने यो नौ गते धरान बाहिरबाट धरान आएर लड्ने भिड्ने कुरा गरेको सुन्दैछु खबरदार यो धरान कसैको रेस्लिङ वा युएक्सी रिङ होइन हामी धरानीहरू मिलेर बसेका छौँ अशान्ति मचाउन पाइन्न हाम्रो सहरलाई अनावश्यक क्रिया स्थल बनाउन दिँदैनौँ चेतावनी दिनु उहाँले अब ध हर्को सामाङको कुरामा म मैले भने त हर्क सामाङले के भन्न खोजेको त्यो मैले बुझेको छैन होइन सुरुवात उहाँले नै गराएको उहाँले नै गराएको बुझियो हो नि होइन र उहाँ क्रिस्चियन हुनुहुँदो रहेछ भन्ने कुरो पनि क्लियर भयो होइन ठिक छ क्रिस्चियन हुन पाइन्छ हिन्दू हुन पाइन्छ सबै कुरा हुन पाइन्छ उहाँको अप्रत्यक्ष रूपमा धम्की हो नि त धम्की हो नि त न तिमीहरू धम्की हो दा। नि त त्यो धम्कीले नि त्यसो भए गोरु बच्चालाई बनाउनु नि त गोरु काट्ने का ठाउँ बनाउनु धरानलाई अनि सबैलाई मासु लिन बोलाउनु गोरुको गाईको त्यो हो त त्यो हो त एउटा एउटा मेयरले मेयर मेयरले त संविधान मान्नु पर्यो नि त कानुन मानेर त्यहाँ गएको होइन हँ उहाँ किन बोल्नु हुँदैन त गोरु काटेको विषयमा गाई काटेर खाएको विषयमा किन बोल्नु हुँदैन ल भन्नुहोस् त पाएँ नि धरानवासीले राम्रो मान्छे पाए त अहिले मैले भन्दैछु नि सहित आएका मान्छे छन् है केही हेर नेपालमा हेर्दै जानुहोस् यो यतिकै भएको छैन त्यो धरानबाटै ठ्याक्कै सुरुवात हुनुको अन्तर्य त्यसमा केही छ त्यसमा भए अब त्यहाँ छ त त्यहाँ के छ भन्दाखेरि मङ्गोल जातिका जस्तो क्रिस्चियनहरू धेरै सबैभन्दा बढी क्रिस्चियन फस्टाको ठाउँमै धरानो हो नि त कुरा बुझ्नुभयो कि धरानो हो त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने सबैभन्दा बढी राई लिम्बू जनजाति त्यहाँ छन् त्यसमा पनि अब पहिचानवादी छन् नि राई लिम्बूहरूलाई जुन जनजाति छन् नि राई लिम्बूहरू तिनीहरूलाई फुटाइदिएको छ क्या यो पहिचानवादी राई लिम्बू छन् तिनीहरूको होइन नि फेरि यो चाहिँ मङ्गोल भन्नेले गरेको मङ्गोल अर्गनाइजेसन भन्ने चाहिँ अर्को कुरो बुझ्नुभयो त्यसले गर्दाखेरि तपाईँको स्थिति दसैँ सुम्नु पर्खिन्न दसैँ पछाडि लुटपाट सुरु हुन्छ काठमाडौँदेखि नै काठमाडौँदेखि नै सुरु हुन्छ त धेरै दिन पर्खिनु पर्दैन अब साठी दिन पर्खिन्न साठी पै पैँसठी दिन दसैँ सकियोस् न साक्षै दसैँ अगाडि नै हुन्छ असोज मसन्त कसरी यो ठोकुवा गरेर भनिदिनु भयो कि ठ्याक्कै त्यो सुरु हुन्छ अनि त्यो त मैले बुझेको छु अनि मैले बोलेको कुरा ठोकुवा गरेर भनेको कुरा सबै पुगेको छ त आज ठोक्वा गरेरै भनेको त मान्छेको खाना नपाएपछि के गर्छ यो त त्यो सबै वितृष्णा हो क्या त्यो गाई काट्नु पनि गोरु काट्नु पनि सबै वितृष्णा हो यो बितृष्णा पुगिँदा यिनीहरूले यो गणतन्त्रले थ्याक्दैन यो प्रधानमन्त्रीले थ्याक्न सक्ने कुरो होइन उहाँले जुन गणतन्त्र भनेर सोचेर ल्याउनु भएको थियो नि उहाँले रोप्नु भयो एउटा फुल सोचेर ल्याउनुभयो बिरुवा तर फुल चाहिँ अर्कै फुल दियो क्या नेपालमा गणतन्त्र नहुने रहेछ भन्ने कुरो त उहाँ आफै प्रमाणित भइसक्नुभयो नेपालमा सङ्घीयता उहाँ आफैलाई अलिक घाँडो भएको छ कसरी सेफ ल्यान्डिङ गरौँ भन्ने भएको छ प्रचण्डलाई रियल्ली भनेको यतातिर राजनीतिक पार्टीको त्यस्तै चटारो यतातिर देश बनाऊ कहाँबाट बनाउनु अब राजस्व उठ्दैन युवा जति सबै बाहिर दोकान चल्दैन दोकान नचलेपछि कसैले सामान ल्याउँदैन सामान नल्याएपछि भन्सारबाट राजस्व उठ्दैन उठ्छ अनि सुन सुनहरू यहाँ सुन्नु न सबै तस्करीबाट सुन सुपारी सबै तस्करीबाट भन्सार नतिरिकन जाँदो रहेछ बाहिर त्यताबाट राजस्व उठ्ने कुरो भएन अब बुझ्नु अब बुझ्दैछ नि कुरो त्यो राजस्व कम्बो भनेर सरकारले अहिले यो घर जग्गा दुई आना दुई पैसामा पनि जग्गा किता काठ खोल्दैछ नि खोलेर के गर्नु कसैले किन्दै किन्दैन राजस्व तिर्नलाई मान्छेले घर जग्गा किन्छ अब ब्याङ्कबाट ऋण लिएर किन्दैन किन्दैन मान्छेले राजस्व तिर्नलाई र यिनीहरूलाई पाल्नलाई मान्छेले घर जग्गा का कारोबारै गर्दैन सेयर कारोबार हुँदैन मैले भनेको थिएँ नि अब सेयरमा मान्छे सबै झुन्डिएर मर्छ सेयर किन्ने मान्छे सबै झुन्डिएर मर्छ घाटा घाका कम्पनीको आइपिओ जारी गरिरहेको छ सबै सबैले लगेँ पैसा अब पैसो लग्यो फलानुले भनौँ भनेदेखि मुद्दा हालिहाल्छन् घर मारवाडी हुन् नि पैसा पैसा सबै लगे पचपन्नजनाले अँ पचपन्नजना भित्रमा लगे तर अब त्यस विरुद्ध यहाँ अब बोल्दा मुद्दा हालिहाल्छन् साइबर ब्युरो गुहारेको अवस्था छ साइबर ब्युरोमा जान्छन् मुद्दा हाल्छन् उता जान्छन् सिआइबीमा शा जान्छन् मुद्दा हाल्छन् सत्य कुरा गरौँ भने मुद्दा हाल्छन् तर दसैँ सुमुन पर्खिनुहोस् मुद्दै हाल्नु पर्दैन घर घरबाट निकालेर नि यता हेर्नु न मैले भने लुटपाट सुरु हुन्छ लुटपाट घर घरबाट निकाल्छन् मान्छेले मान्छेलाई आज मैले के बोलेको थियो भनेर भन्नुहोस् अब दुई महिना पर्खिन्न अर्थविद पूर्व अर्थमन्त्री युवराज खतिवडाले मारवाडी समुदाय र बैङ्क विरुद्ध गाली गलौज गर्नलाई कारवाही गर्नुपर्छ भन्नुभयो होइन अर्थमन्त्री यो बिग्रेकै युवराज खतिवडा भन् जो आ... हिमालयको अहिले केन्द्रीय सदस्य पनि छन् उसको पालादेखि ऊ गभर्नर जुन दिन भए त्यहाँदेखि यो देशको सिस्टम बिगारेको र यी मान्छे कस्ता रहेछन् भनेदेखि हाम्रा घरदेखि तल गाउँमा हलो जोतेर पढाइ हुन् यिनले यी गरिब परिवारका मान्छे हुन् र यिनले दुई तला घर भएको मान्छे देख्ने बित्तिकै यिनले त खाइ नखाइ नि त दुःख गरेर अर्का घरमा हलो जोतेर पढेकाले गर्दाखेरि यिनले दुई तला घर भएको मान्छेलाई सामन्त देखिहाल्छ यिनको त्यो दिमागबाट गएन बाहिर र कसैलाई धनी हुन दिनु हुँदैन भन्ने मान्छे हो नि र यिनले जति पैसा कसैले पनि कमाएको छैन जस्तै एमाले पार्टीमा सबैभन्दा मौका पाउने यिनले एमालेको लागि रत्ती केही पनि गरेका छैन तर एमालेबाट केपी ओलीको नजिक भएर सबैभन्दा बढी लाभ लिने मान्छे यी हुन् यी हुन् यो राज राजतिवटा चाहिँ ठ्याक्कै अब यहाँले दिनुभएको थियो अभिव्यक्ति यो खालको त त्यो स्वाभाविकै थियो अरूहरूले पनि यहाँ पछि लाग्नेहरूले देखेँ किन यहाँप्रति त्यसरी लक्षित गरेर होइन होइन उहाँ भनेको एउटा सामन्ती प्रवृत्तिको मान्छे हो शोषक सामन्ती प्रवृत्तिको मान्छे हो मान्छे धनी हुँदैमा सामन्ती हुने होइन नि एउटा वा रिक्सावाला पनि सामन्ती हुन्छ एउटा हलो जोत्ने मान्छे पनि सामन्ती हुन्छ उहाँ भित्रको मान्छे हो होइन र एउटा कुरो उहाँलाई एउटा कुरो न हिजो हलो जोत्नेको छोरो यता यता हेर्नु न अर्काको खेत कमाउनेको छोरो होइन आज काठमाडौँमा दुई दुईवटा घर अमेरिकामा कसरी घर भए अनि पर जनमैत्री हस्पिटलमा नि यहाँ सुन्नु न अर्थमन्त्री भएको बेलामा लोन मिलाएर ऊ हाम्रो सुरेश ए के अरे उमेश श्रेष्ठ छन् नि लिटल एन्जल्सको उहाँसँग कसरी जनमैत्रीमा पार्टनर भए हँ सोधिदिनु न उहाँलाई खालि प पश्चिमाहरूको चाहिँ एजेन्ट भएर जहाँ पनि सेमिनारमा गएका छन् गरिब मरेका मरेछन् हँ अनि त्यहाँबाट चाहिँ नि आज उसले भनेको कुरा पुगेको छ कि नेपालमा मैले भनेको कुरा पुगेको छ भन्नु न ऊ अर्थशास्त्री त छ कि दुर्गापुरसँग अर्थशास्त्री त छ मैले भनेको त साठी पर्सेन्ट दोकान बन्द हुँदैछन् भनेर भयो त युवराज खतिवडाले भनेको थियो हुँदैन भनेर त अझै लघुवित्त खोलौँ न धेर कम भयो अझै दुई हजार लघुवित्त खोलौँ न देशभरि यी कम भयो दुई दुई चार हजार दस हजार लघुवित्त खोलौँ ती गरिबलाई अझै ऋण दिउँ चालिस पर्सेन्ट ब्याजमा लगाउँ न बजारलाई छोडिदिनुपर्छ भन्दै थियो चालिस पर्सेन्ट साठी पर्सेन्ट ब्याजमा लगाइदिउँ युवराज खतिवडाको त बुद्धि त्यही हो नि त युवराज खतिवडाको बुद्धि त्यही हो कुरा भन्नुभयो प्रथम अर्थमन्त्री भएर अनि त्यहाँबाट चाहिँ राजदूत भेट्दा पनि अर्थमन्त्री पनि हुने राजदूत भेट्दा राजदूतमा पनि जाने मान्छेको के बुद्धि के कुरा गर्नुहुन्छ तपाईँ त्यो हैसियत बिनाको मान्छे त्यस्तो पनि हुन्छ मान्छे तर यहाँको त्यो अभिव्यक्तिप्रति त विराटनगरको मेयरले वीरगन्जका मेयरले अथवा स्थानीय तहका कतिपय त्यो प्रमुखहरूले जुन होइन होइन विज्ञप्ति जारी गर्नु भनेको उनीहरूले नबुझेर मैले मारवाडी समुदाय समुदायलाई भनेको होइन मैले मारवाडी नेपालमा मारवाडी होलान् कति होला टेन्टेटिभ दुई दुई लाख जति त होला अहिले दुई लाख परिवार होला कि छैन है त्यो मलाई थाहा छैन मैले दुई लाख परिवारलाई भने होइन नि समुदायलाई भने आइनँ मैले भनेको टिपिकल मैले सुरुदेखि भनेको थिएँ पचपन्नजना व्यापारी त्यसमा पनि मैले बर्माबाट लखेटिएका व्यापारी त्यो त मैले पनि भने अरू पत्रिकाहरूले पनि लेखेको छ त पहिल्यैदेखि बर्माबाट आएको कुरो त मैले बोल्नुभन्दा पहिला पनि अरू पत्रिकाहरूले पनि ले लेखेका छन् नि मैले मारवादी समुदाय बाहुन समुदाय होइन राई लिम्बू समुदाय भनेर भनेको छैन मैले के भनेको छु भन्दाखेरि पचपन्नजना व्यापारी त्यो पनि बर्माबाट लकेटिएर आएका व्यापारीहरूले जुन त्यहाँ पनि बर्मामा पनि त्यही काम गरे यहाँ पनि त्यही काम गरे बर्मामा यस्तै नेपालको जस्तै गरिसकेपछि त्यहाँबाट टाट पल्टाउने भएपछि त्यहाँबाट त्यहाँको सरकारले खेद्यो आज बर्मा उठ्न सकेन नेपाल त उठ्दै उठ्दैन साठी सत्तरी वर्ष उठ्दैन सा उठ्दैन उठ के हुँदैछ भनेर सोध्नु न यसलाई छुट्टै च्याप्टर बनाएर हाल्नु होला तपाईँले के हुँदैछ तपाईँलाई छ आजको स्थितिमा नि एक करोड चालिस लाख युवाहरू बाहिर छन् एक करोड चालिस लाख युवामा नि चालिस पर्सेन्ट मान्छे फर्किन्छ अब यो देशमा यो देशमा बुढाबुढीबाट साउदी कतार दुबई भएको मान्छे भनेको बुढो मेरा कामहरू नसकेपछि नसकेपछि युरोप अमेरिका अस्ट्रेलिया क्यानाडा गका नि अहिलेसम्म गएको छ पचास लाखभन्दा बढी गकाहरू छ ती फर्किँदै विद्यार्थी ती ज्यान गए फर्किँदैन घर किनिसके उतै बच्चा जन् मेरै परिवारमा नाइन्टी पर्सेन्ट मान्छे अस्ट्रेलिया र युरोप छन् अनि अमेरिका छन् ऊ फर्किँदैन मेरै परिवारमा नाइन्टी पर्सेन्ट कोही पनि फर्किँदैन नफर्केपछि उनीहरूको बच्चा उहीँ जन्मियो उनीहरूको गाउँ उहीँ भयो यहाँ छोडिदिइसके माया मारिदिइसके यस्तो लफडामा किन आउनु भनेर भनेपछि अब अबको पाँच वर्ष पछाडि के हुन्छ आजै लेखेर राख्नुहोस् तपाईँले पुलिसमा भर्ना हुने मान्छे हुँदैन आर्मीमा सेनामा भर्ना हुने मान्छे हुँदैन हावाजहाजमा इयर होस्टेज हुँदैनन् हस्पिटलमा नर्स हुँदैनन् हस्पिटलमा डक्टर हुँदैनन् अब पाँच वर्ष सात वर्ष पछाडिदेखि किन भनौँ न यी जन्मेका हुर्केर बाहिर गइहाल्छन् अहिले लहरै छ त बाहिर जाने लहर छ होइन जन्मेका हुर्केर बाहिर गइहाल्छन् जस्तो यो साल आज भोलि सोह्र वर्ष पुग्ने कति पुग्छ नेपालभरि भोलि नै ने नागरिकता लिन्छ नागरिकता लिएको पर्सि पासपोर्ट लिन्छ हिँडिहाल्छ सोह्र हो कि नै त्यो त लहर छ जति पासपोर्ट बन्छ नि त्यो जम्मै बाहिर जान्छ चा। त्यसमा चालिस पर्सेन्ट मान्छे फर्किन्छ भनेपछि अब यो देशमा मान्छे हुन्छ यो देशमा तपाईँले मान्छे हुन्छ र अनि त्यहाँबाट यहाँ तपाईँको राजनीतिक हुन्छ यो कुरा प्रचण्डले बुझिसक्नु भयो बुझिसक्नु भयो केही सीमित व्यक्तिहरूसँग पैसा गयो त्यसको असर सबै दोकान बन्द भए अब सबै हिँड्दैछ नि त हेर्दै जानु न तपाईँ दसैँ पछाडि पुस सुमनमा काठमाडौँमा सन्ना दाचाउँछ कतिपय सांसदहरूले दा पनि प्रश्न यहाँले गर्नुभएको विषयमा चाहिँ नि ऐक्यबद्धता जस्तो स शा, सटरहरू भटावट खाली हुन थाले है भनेर एक किसिमको प्रश्न चाहिँ नि खडा गरेको चाहिँ अवस्था देखियो तर अब प्रधानमन्त्री अथवा राज्यका निकायहरूको भनाइ चाहिँ के छ भने हामी श्रीलङ्काको बाटोमा छैनौँ अवस्था त्यस्तो छैन भन्ने खालको त्यो त्यसो भए थुम्थुम्याएको हो त्यो होइन त्यो थुम्थुमियाको मात्रै हो एक्चुअली कुरा के छ भन्दाखेरि श्रीलङ्काको बाटोमा भए पनि नभए पनि नि तपाईँलाई म सिम्पल कुरो भन्छु नि तपाईँलाई आजको मितिमा मैले एक करोड रुपियाँ पैसा दिएँ महिनाको मलाई दस लाख गरेर फिर्ता गर्नुहोस् बिना दोकान गरेर भन्नुभयो भने तपाईँले दस लाखको व्यापार गर्न सक्नुहुन्छ महिनामा आज काठमाडौँमा जुत्ता दोकान खोलेर तपाईँले दस लाखको बेच्न सक्नुहुन्छ अनि तपाईँ अर्काको ऋण किन लिनुहुन्छ घर जग्गा जिमिन सक्नलाई भएको त सकिए जम्मै सुकुम भए अब अलिअलि भएको मान्छेले किन गर्छन् बरु त्योभन्दा राम्रो सजिलो बाटो भात खानु त हो भनेर सबै बाहिर लाग्यो सबै बाहिर लाग्नुपर्छ अहिले नेपाली सात सय बाँच्ने हो भने अहिले बाहिर जानु राम्रो केही वर्षलाई अनि यो देश सकिन भन्नुहुन्छ फेरि बाँचौँ भने बाहिर जाऊ पनि अनि उचाऊँ बिचरा अनि घर जग्गा जिमिन त सकिसके त लगिसके त घर जग्गा जिमिन त हेर्दै जानु न असोजमा छ त म कति दिनको अहिले लगभग लगभग एक हजारजनाको घर जग्गा जिमिन लिलाम भइरहेछ पर डे कति आउँछ पत्रिकामा भन्नुहोस् त लिलाम आज फलानु ब्याङ्कले यति लिलाम गर्दैछ आज फलानु ब्याङ्कले यति लिलाम गर्दैछ सबै ब्याङ्कको कामै त्यही छ त रिकभरी भनेर लिलाममा त्यो उठाउने गैर ब्याङ्किङ गर्ने भेटे होइन सबैले अब निक्षेप पनि हराउँदैछ ब्याङ्कको यिनीहरूको पैसा लगानी हुँदैन कसैले लिँदैन केही चल्दैन तपाईँ हेर्दै जानु न, न? पुस मसन्त मैले टाइम दिएको छु होइन तपाईँ असोज मसन्त हेर्नुहोस् दसैँ पछाडिदेखि लुटपाट सुरु हुन्छ कुटाकुट मारामार जातीय दङ्गा धर्मको दङ्गा हुन्छ मैले देखिसकेको छु र यो गणतन्त्र भनेको अब प्रचण्डको बसबाट बाहिर गइसकेको चिज हो त्यसो भए अब राजाहरूले ओभर गर्ने अवस्था सिर्जना भएको हो आफै हुन्छ आफै हुन्छ आफै लगेर बुझाउनुपर्छ किन बुझाउनुपर्छ भने नि तपाईँलाई म भन्छु यसपालि सत्र खरबको बजेट छ होइन सात खरबभन्दा सा। माथि पैसै उठ्दैन कसरी खुवाउँछन् तलब दस खरब कहाँबाट ल्याउने तलब ल्याउने बा विकास निर्माण गर्ने ठेकदारले चार खर्ब रुपियाँ पाएको छैन पोहोरको काम गरेको बुझ्नुभयो तपाईँले कहाँबाट ल्याउने पैसा भन्नु निर्माण व्यवसायहरू माइती घरतिर दैनन्दिन धर्ना निर्माण व्यवसायले माइती घर मन्डेलामा गर धर्ना दिनु परिरहेको छ पोहोरको काम गरेको पैसा नपाएर सरकार मसँग पैसा छैन भन्छ अनि राजस्व बढाउनलाई किता काठ यतिखेर खोलेर हुन्छ सबै कुरा सकिसकेपछि अहिले आएर किता काठ खोले के भने त्यो के भन्छ नेपाली उखान भन्छ नि हगिसक्यो दैलो दिएको भन्छ नि सबै सकिसकेपछि त अहिले देखो अब क सबै मान्छे त शिथिल भएका छन् कसैले मलाई ऋण दियो भने म लिँदिनँ जग्गा अनि मलाई अहिले ऊ त्यहाँ यो इ, इ पुतली सडकको चोकमा पितली सडक तिन करोड रुपियाँ आनाको जग्गा एक करोड रुपियाँ आनामा दिन्छौँ तपाईँलाई हामी लोन पनि हालिदिन्छौँ दुर्गाजी तपाईँले हामीलाई बिस वर्षमा तिर्नुहोस् न त बाबा मलाई चाहिँदैन मलाई चाहिँदैन अनि अरूलाई चाहिन्छ बुझ्नुभयो कमाएर तिर्ने हो नि त कुनै पनि कम्पनी खोलिन्छ भने त्यो कम्पनीले कमाएर तिर्नुपर्ने हो कम्पनीमा लोन लिएको घर बेचेर जग्गा बेचेर तिर्नुपर्ने देश भनेपछि नि तपाईँले कसरी मान्छे छ तपाईँहरू लिनुहुन्छ लोन लिनुहुन्छ भन्नु त सक्नुहुन्छ आज तिर्नलाई तपाईँले यही अहिले अहिले पचास लाख रुपियाँ ऋण लिएर यही च्यानल राम्रो बनाएर जाने उयो गर्नुहोस् त तिर्नु सक्नुहुन्छ भएर त्यो ऋण तिर्दा ऋण त मैले भात पनि खान पाउनु हुँदैन त्यही स्थिति हो नेपालको अब गयो पचास वर्षलाई नेपाल पचास वर्षलाई अनि तपाईँ त राष्ट्र जोगाऊँ भन्ने अभियान लिएर महाअभियान लिएर हिँड्नु भएको अब देशै बस्दैन भनिसके पछाडि देश त बस्दै पत्तैन नि तपाईँको कसरी बस्छ त देश तपाईँको बत्तै पत्तैन देश नबस्ने वातावरणमा गइसक्यो त्यसले गर्दाखेरि मैले के भन्दैछु तपाईँलाई थाहा छ संसारको सबैभन्दा लफडा भएको देशै अहिले नेपाल हो संसारमा यस्तो लफडा छैन हेर्नुहोस् त के अरे ललिता निवासको जसले निर्णय गर त्यसलाई छोड्दै एउटा नेपालीका छोराहरूले त दोकानै व्यापारै गर्नु नहुने मिनबहादुर गुरुङ एउटा सिधा मान्छेलाई लगाएर सिद्ध्याइदिए होइन सिद्ध्याइदियो नि जसले तिस हजार मान्छेलाई रोजगारी दिएको थियो ल हेर्नु ल हेर्नुहोस् त तपाईँले के बुझ्नुहोस् भने उसका कार्यकर्ता मात्रै काठमाडौँ आएर चाहिँ नि माइती घरमा नेलामा धर्ना दियो भने तिस हजार आएर धर्ना दियो भने चक्काजाम हुन्छ कि हुँदैन ती भाटबटेनीमा जागिर खाने पनि के घाएर बसेका हुन् आउनु नि सबै भाटबटेनीका नेपालभरिबाट आफ्नो मालिकलाई छुटाउनलाई फसाइदिए होइन गुरुङलाई भाटबटिनीको उसलाई फसाए दुर्गा वर्षलाई मुद्दा लगाउन खोज्दैछन् तपाईँको सुनिल शर्मालाई फसाउन खोज्दैछन् अरू अरू नेपाली व्यवसाय चाहिँ जो जो छन् त्यसलाई सिद्ध्याउने अनि विदेशी दलालहरूलाई पोस्ने त्यही त भएको छ नि यहाँ नेपाली व्यवसाय सक्ने र विदेशी दलाललाई राजनीतिले गरेको राजनीतिका नेताहरूले गरे ती नेताहरूले किन नेपाली व्यवस्था होइन ने यस्तो भयो यिनीहरूले जानेर नजानेर तिनीहरूको हातमा सत्ता पुर्याए पैसा पुर्याए पैसा जोसँग त त्यसले गर्ने हो नि त पैसा फ्याँक्यो तमासा देख्यो सिद्धि आयो त मुलुक मुलुक त सिद्धि हो मुलुक अब विदेशीको हातमा गयो विदेशी भन्नाले पनि नि सीमित विदेशबाट आएका केही काम हातमा गयो त्यसका नोकर चाकर हुने यी सबै त्यसो भए अनि सबैले अब त्यसो भए निराशा पालेर बस्नु अब निराशा त हो त अरूको उपाय के छ तपाईँसँग छ के त छँदैछ राजा आउने कुरा छँदैछु अब बलियो मान्छे आएर टेकओभर गरेर यो देश बचायो भने अर्कै कुरा हो नभए उपाय छैन त्यो बलियो भनेको त फेरि तपाईँले चाहनु भएको राज संस्था अनुसारै होला अब राज संस्थाको पनि मैले के भन्ने अब राजा त आउनुपर्ने मैले त राजालाई आउनुहोस् तपाईँ पनि सडकमा होइन जनताको आँसु पुछ्नुहोस् जनतै सिद्धिसके तपाईँले जनतालाई दिएको नासो फिर्ता गर्नुहोस् जनतालाई आह्वान गर्नुहोस् यसरी विदेश नजाऊ तपाईँ हामी मिलेर हाम्रो देश बनाउनुपर्छ भनेर भन्नुपर्ने हो कुरा भन्नुभयो होइन अब राजासँग अहिले मैले नि यता हेर्नु न यता हेर्नुहोस् मैले फिलहाल भेटेको छुइनँ दुई चार दिन राजाको मनसायमा के छ राजाको कुरा नभेटिकन मैले भन्ने कुरो भएन अर्काको जस्तो अन्दाजमा कि छैन राजा छैन भेट्न खोज्नु भएन होइन मैले अहिले भेट्न खोजेको छैन भेटभाव छैन भेट्न मन लागेको छैन छैन अहिले मैले भेट गरेँ अब बोलाए पो जाने त अब त्यहाँ म त्यत्तिकै जाने कुरो भएन नबोलाइकन जानु अब अरूलाई जस्तो जाने कुरो भएन नि त राजा भनेको राजै हो अब यहाँले एउटा केही यो खास गरिकन मेडिकल सेक्टरमा केही गर्न खोज्नु भएको थियो त्यस विरुद्ध आन्दोलन अनसनका कुराहरू आयो हुन त डक्टर भोला रिजालले अहिले तपाईँले जे गराउनु भएको थियो पढाउनु खोज्ने कुराहरू खास यो नर्सिङ एजुकेसन बन्द भएको विषयमा बडो चाहिँ चिन्ता गर्नुभएको कुराहरू पनि आएको थियो मैले हेरेँ डक्टर भोलाहरू पनि पहिला त गोविन्द केसी बोक्ने भोलाहरू पनि त हुन् होइन मैले भने त जुन गोविन्द दिन को को ओ, गोविन्द केसी भन्ने बिरुवा रोपियो नि यहाँ त्यही दिनदेखि यो देशको अधोगति सुरु भएको त्यो त बैसठी त्रिसठीको आन्दोलन पछि नै हो अँ हेर्दै जानु न गोविन्द केसी भनेको त नि यो देशको नि यता हेर्नु न यस्तो बिरुवा रोपेको छ नि यो बिरुवाको जरो छ नि हजुर देश टाटपल्टाउने जरो हो देशका युवा खेद्ने जाति जातिमा लडाइँ गराउने गाउँ गाउँमा घर घरमा चर्च बनाउने र बाहुन छेत्री पढाइ गरेर बाहुन छेत्री खेद्ने रणनीति हो यो क्वालिफाइड व्यक्तिहरू तयार हुन सकुन् भन्ने खालको पनि मकसद थियो भन्ने पनि सुनिन्छ थिए छैन कसरी हुन्छ तपाईँले तपाईँले एउटा कुरो मैले भने त दुबईका डान्स बरमा बारमा हाम्रा चेलीबेटीले जान्च गर्नुभन्दा हाम्रा चेलीबेटीले रक्सी सर्भ गर्नुभन्दा दुबईका हस्पिटलहरूमा हाम्रा चेलीबेटीहरूले हाम्रा बच्चाहरूले स्टेजको भिरेर डाक्टर नर्सको काम गर्दा कत्रो इज्जत हुन्थ्यो तर आज नेपालमा खोइ नर्सिङ पढ्न पाएँ पाएनन् नि नेपालबाट त लेबर मात्रै जाँदैछ त डान्स बारको लागि मैले भने त त्यही केटीहरू त सप्लाई गर्छन् त यहाँ धन्दा गर्छन् त यहाँबाट के के, के सप्लाई हुन्छ त मलाई थाहा छ सुन भारतीय नोट नोट नक्कली नोट सुपारी रक्तचन्दन केटीहरू अनि त्यहाँबाट चाहिँ चाइनिज इन्डियन मान्छेलाई भुटानी बनाएर अमेरिका पठाउने संसारमा नभएको साँपको छाला कुरो भन्नुभयो बिजुलीको पैसा तिरे बाह्र अरब रुपियाँ रहेछ ललिता निवास सकियो होइन बाल मन्दिर पनि सकियो हो होइन बोल्न खोज्दाखेरि साइबर ब्युहरू देखाउँछ ललिता निवास त अनि सिआइबीले प्रतिवेदन पेस गरेर ललिता निवासको अब सकियो त्यही सिधा गुरुङलाई पूर्वपक्षको लागि थुन्छन् अरू मारवाडीहरू बिस्तारै बिस्तारो आउँछन् कारोबार गरिरहेछन् फोनमा पैसो बाहिर लगेकै छ सकियो उ यसरी नै जान्छन् दुईजना पूर्व प्रधानमन्त्रीलाई सरकारी साक्षी मात्र राखेको र पूर्व मुख्य सचिव होइन यी दुइटालाई त एकछिन यो दुइटालाई थुन्न त के गर्नु पऱ्यो भन्दाखेरि यो देशमा अब नयाँ व्यवस्था हुनु पर्यो अनि मात्रै थोनामा पर्छ नभए यिनीहरू त बाँचे तपाईँको अब बेच्नै बाँकी केही छैन त के बाँकी छ त भन्नु त यिनीहरूले गर्नु बाँकी ललिता निवास सके बाल मन्दिर सके एक सय पच्चिस रुपियाँ सिंहदरबार सकेँ युएन पार्कमा त्यहाँ क्रिसमस क्रिस्चियनहरूको चर्च भन्दैछ युएन पार्क सके नेपालभरि भएका भागा चिया बगान छन् नि जस्तो गिरीबन्धु टी स्टेट लगाए गिरीबन्धु बेचुन् खाउन् त्योसँग मलाई मतलब भएन उनीहरूको प्रपर्टी तर कुन साठ घाँटमा काम हुँदो रहेछ त्यो मात्रै मैले उजागर गरिदिएको कुरा हुँदैन बेच्ने जति अब यिनीहरूको केही पनि छैन अनि यिनीहरूका छोराछोरी छन् नि नेताका छोराछोरी सबै बाहिर अनि यी व्यापारीहरूका सेकेन्ड इयरका छोराछोरी सबै बाहिर जति छ नि देश खोक्रो बनाएर लिएर गएँ जस्तो नाइन्टिन सेभेन्टीमा ए कतिमा छिरेको थियो सत्र सय नब्बेमा सत्तरीमा साठीमा होला सत्र सय सत्तरीमा होला सेभेन्टिन सेभेन्टीतिर हो इन्डियामा इस्ट इन्डिया कम्पनी छिरेर भएर लास्टमा जाँदा जम्मै लिएर गयो नि हिता हितामो हिरामोती ज्वारत जम्मै गाडीमा गाडी सुन जम्मै हालेर जहाजका जहाज लिएर गयो नि ठ्याक्कै सबै त्यही गरेँ अहिले केही केही विदेशीहरू व्यापारको नाममा आएँ यहाँ रोजगारी सिर्जना गरे अवसर सिर्जना गरे भन्ने चाहिँ यहाँ नेपाली पक्षहरूको पनि स्थानीय तहका प्रमुखहरूको पनि त्यो विज्ञप्ति म लेख्थेँ होइन तिनीहरूलाई भन्नु मिनबहादुर गुरुङले कति गरेछ होइन र अरूले कति गरेछ मलाई देखाउनु न चालिस खर्ब लगानी भएको ठाउँमा नि सोह्रवटा परिवारले चालिस खर्ब लिएको छ ऋण तिनीहरूले कति दिएको छ अनि दुई हजार करोड रुपियाँ पैसा लिने मान्छेले जम्मा दुई हजार करोड रुपियाँ पैसा लिने मान्छेले मिनबहादुर गुरुङले तिस हजार मान्छेलाई दिएको छ चा, रोजगारी <coughs> चालिस खर्ब रोजगारी चालिस खर्ब लोन लिने जुन समुदाय छ नि जुन यो मारवाडी समुदाय छ नि यो जुन यिनीहरूले जम्मा जम्मी बिस जम्मा जम्मी चालिस खर्बमा बिस हजारलाई दिएको छ उनले बिस अर्बमा तिस हजारलाई दिएको छ ल रोजगारी कहाँ भए सबै ट्रेनिङको बिजने बिजनेस गरिरहेको छ मोटरसाइकल ल्याउने गाडी ल्याउने एउटा एवड़ एउटा मान्छे सोरुममा राखिदिने बेच्ने रक्सी ल्याउने चक्लेट ल्याउने त्यस्तै बाहिर सबै रेडिमेड ल्याउने पैसा सबै बाहिर पठाउने यहाँ प्रोडक्ट के भएको छ यहाँ भएको छ कि सिधै त तपाईँलाई म भन्दैछु त पर्खिनु न दसैँसम्म थाम्दिनु न दुई महिना यो सबै राजनीतिले सिर्जना गऱ्यो होला आजको दिनमा राजनीतिक परिदृश्य चाहिँ कस्तो छ त देशको होइन यो देशमा त गणतन्त्र अब टिक्दैन गणतन्त्र मासिनी गरेर गयो होइन यो गणतन्त्र रहिरह्यो भने मान्छे अब झु दशै पछाडिदेखि झुनिएर मर्ने म्याक्सिमम मर्छन् मान्छे संविधान र प्रावधान प्रति तपाईँको मैले आज हेरेको रे एउटा नेपाली चेलीले जापानबाट आमासँग यहाँ लाइभ गरेर आत्महत्या गरिन् भन्ने त्यो पनि त आमासँग नभेट्न पाउनुको पीडा हो नि त त्यतिकै त मर्या होइन यसलाई एउटा छोरी पीडा हुन्छ नि मान्छेलाई जिन्दगी एकपल्ट जन्मेको हुन्छ होइन त्यो पनि परिवार छोडेर मर्नुपर्ने बाबुआमाको मायाबाट टाढा हुनुपर्ने मर्थ्यो त्यो स्थिति आइसक्यो नि त किन नेपालीमै परिरहेछ डिप्रेसनको शिकार त्यत्तिकै नेताहरूले जुन यो काण्डहरू जुन छन् नि त्यसमा कतिको गल्ती गरेका छन् कुन काण्ड गिरीबन्धुमा गिरिबन्धुमा त मैले अस्ति भनिहालेँ नि गिरीबन्धुको गिरी कुरा चाहिँ के हो भन्दाखेरि गिरीबन्धु दुई हजार एक्काइस सालमा राजा महेन्द्रको पालामा हदबन्दी लगाएको र चिया बगान हुन्जेल चिया बगानको नाममा रहने चिया बगान नभएको दिन श्रीपाचको सरकारको स्वामित्वमा जाने भनेर गरेको पछाडि गरेर केपिओलीहरूले कानुनै संशोधन गरेर कहीँ अप्ठ्यारो नपर्ने गरी संसदबाट कानुन पास गराएर गराए त्यसमा डक्टर आर्जु राणाको पनि भूमिका भन्नुभएको थियो आर्जु राणाको पनि भूमिका छ होइन प्रतिपक्षी दलको ऊ हो अब यता प्रधानमन्त्री भइसकेपछि सकिहाल्यो यसमा त प्रचण्डको हात छैन प्रचण्डले त त्यतिखेर पनि नगरौँ यसले भोलि अब गाल ल्याउँछ भनेर भनेको मेटमणि चौधरीले एक वर्षभित्र केपी शर्मा ओली पक्राउ पर्ने भन्ने खालको जुन अभिव्यक्ति दिए नि त्यस्तो हो कोही पनि पक्राउ पर्दैन यहाँ पर्दैन नि शर्मा उसले आज के भन्नुभयो भने अब कालमा जस्तो हो भनेदेखि मलाई पक्राउ गर पर्न नै सक्ला नभयो भने मैले कानुनअनुसार काम गरेको छु डराउली परिस्थिति छैन हो त्यही त संसदबाट पास गरेका छ मैले भने त केपी ओलीले आफू त्यो भोलि अप्ठ्यारो पर्छ भनेर त्यो गरेछ तर सुप्रिम कोर्टमा छ यो मुद्दा सुप्रिम कोर्टको संवैधानिक इजलासको फुल बेन्चले चाहिँ अहिले यो मुद्दालाई चाहिँ यो सट्टापट्टा नगर्नु यथास्थितिमा राख्नु भनेर रा नि पहिला हरिकृष्ण कार्की र सुषमा ल सुषमा लता माधेवाको इजलासले पहिला भएको थियो त्यस पछाडि विशम्बर प्रसाद श्रेष्ठ गएर पाँचजनाको न्यायाधीशको थियो हरिकृष्ण कार्की विशम्बर प्रसाद श्रेष्ठ सबैको बेन्चले यसलाई चाहिँ यथास्थितिमा राख्नु भनेको छ अब यिनीहरू जान्छन् कानुन भइसक्यो भनेर अब सुप्रिम कोर्टको हातमा छ सुप्रिम कोर्टले तैँले कानुनभन्दा त्यतिखेरको संविधानभन्दा मिचेर गरिस् भनेर निर्णय उल्टाइदियो भने सकियो सकियो होइन भनेदेखि सर्वोच्चले यो चाहिँ कानुन ममोजिम ठिक छ अब संसदबाट कानुनै छ पार्लियामेन्टबाट आएको भनेर भन्यो भने त्यो पनि सकियो झापाबाट यो बलै अदालतमा विचाराधीन रहेछ सिआइबीले अहिले पेस गरेको ललिता निवास सम्बन्धी रिपोर्ट चाहिँ कस्तो रह्यो त्यो त मैले पढेको छैन कस्तो रह्यो भने जस्तो अहिले प्रारम्भिक रूपमा जुन हिसाबको छन् होइन अब यस्तो छ बाबुराम भट्टराई र माधव कुमार नेपाललाई जुन जोगाएँ नि तीबाट तपाईँले बुझ्नु न कस्तो पेस गरे भनेर जोगाइएको नि सरकारी साक्षी नीतिगत निर्णयमा उहाँहरूको भूमिका अब यस्तो हुन्छ उनीहरूलाई अहिले पक्रिँदैन अब यो मुद्दा विशेष अदालतमा गयो होइन कि कहाँ जान्छ अहिले त अदालतमा पेस छ सरकारी वकिलमा गरेको छ अब वकिलले वकिलले विशेष अदालतमा पेस गर्छ विशेष अदालतमा लाग्छ पाँच वर्ष सुन्नुहोस् विशेष अदालतमा पाँच वर्ष लागिसकेपछि विशेष अदालतले ल आदेशै गर्यो अरे ल बाबुराम र बाबुराम भट्टराई र माधव कुमार नेपाललाई पक्रिने आदेश गऱ्यो अरे अनि यिनीहरू सुप्रिम कोर्ट जान्छन् सुप्रिम कोर्टमा नि पच्चिस वर्ष पालो आउँदैन अनि पच्चिस वर्षमै यी कोही पनि हुँदै हुँदैनन् पृथ्वीमा नै कसलाई पक्रिनु गाँठो पक्रिनु मान्छे कसलाई पक्रिनु होइन अब त्यो जिल्ला अदालतमा मुद्दा चल्दै गइसके अब मरेको मान्छेलाई सजाय भोगे गराएर के गर्नुहुन्छ त्यो त दुई एक्काइसजना त मरिसकेका मान्छे पनि प्रतिवादी बनाइएको त्यो के गर्नु त्यो ता त होइन एकछिन यो ललिता नि सम्पत्तिबाट पनि बिगो असुल्नु भनेको रहेछ नि त्यो छोडिदिनु त्यो हुँदैन तपाईँको यो असुलिँदा पनि असुलिँदैन यो आउँदा पनि आउँदैन यो हुनेवाला केही छैन त्यसो भए अहिले जुन खालको देखाइयो नि त्यो हो प्रचण्डले नि एउटा कुरो के भन्दाखेरि गर्न खोज्दैछ भन्ने देखाएको मात्रै हो पक्रेर के चाहिँ भयो अहिले कसैलाई कारवाही गर्न सके त भुटानी शरणार्थी काण्ड हाम्रो आर्जु राणा पक्राउ हुने भएपछि त्यहाँ रोकियो त्यो पूर्व प्रधान अब बालकृष्ण त अब प्रहरी अधिकारीको शुरैको कडी हो बालकृष्ण खानलाई निकाल्दैछन् अर्को एकजना मान्छेलाई चाहिँ यो देशमा र शेरबहादुर देवाबी एउटा टसल भयो भन्ने पनि अहिले आइरहेको छ त्यो मला चाहिँ मलाई थाहा छैन तर बालकृष्ण खानलाई निकाल्दैछन् कसरी निकाल्ने निकाल अब त्यो भुटानी शरणार्थी केसमा अर्को एकजना मान्छेलाई चाहिँ सधैँभरि जाकेर फैसला हुँदाखेरि बालकृष्ण खाँडलाई निकाल्छन् टोबहादुर रायमाथि झाकिन्छन् अनि अर्को कुरो चाहिँ नि के छ भन्दाखेरि बालकृष्ण खाँडलाई निकाल्छन् टोबहादुर रायमाथि ऊ हुन्छ र मिनबहादुर गुरुङलाई पूर्वपक्षको लागि राख्छन् त्यही हुन्छ ए ललितामा मिनबहादुर गुरुङ मुख्य दोषी भुटानी शरणार्थीमा त्यो अर्को एकजना र त्यो अर्को एकजना मान्छे पर्छ त रिजाल लास्टमा त्यस्तै त्यस्तै मान्छे पर्छन् र अनि उ निकालिदिन्छन् राय माझी र बालकृष्ण खानीले निस्किन्छन् त्यति बेला अँ अनि लगेर सोझो गुरुङलाई फसाइदिए होइन ने, नेपालमा जसले निर्णय गर्यो उसले त बजारको माल जल्लै पनि किन्छ नि बजारको माल किन्ने मान्छे गरेर थुन्यो होइन प्रधानमन्त्रीले सम्पादकहरू राखेर भन्नु भने मैले नि नपक्रिदिए हुन्थ्यो मिनबहादुर गुरुङजीलाई भनेको तर डिजाइनै त्यहीँबाट भयो भन्छ प्रहरी भन्ने खालको <laughs> म अभिव्यक्तिर छ त्यो होइन सबै गलत कुरा हो अब प्रशान्तलाई पनि के उ छ होइन तर खेल्ने चाहिँ यसोकै होस् तर तपाईँले यो एउटा कुरो के विश्वास गर्नुहोस् भने तपाईँहरू धेरै गुरामा नजानुहोस् तपाईँ अब पुष्पशान्तसम्म पर्खिनुहोस् लुटपाट त दसैँ पछाडिदेखि सुरु हुन्छ या सायद दसैँ अगाडिदेखि नै चुलो हुन्छ सुरु हुन्छ खुल्लम खुल्ला खुल्लम खुल्ला हुन्छ नि खाना नपाएपछि के हुन्छ मान्छेको तपाईँले आज टमाटरको भाउ सोध्नु भएको छ प्याजको भाउ सोध्नु भएको छ गोदामृत्यु कालीमाटी बजारमा प्याज हो सुन्नुभएको छ नेपालमा आउने प्याजलाई सत्तालिस पर्सेन्ट ट्याक्स लगाइदियो भारतले कृषि प्रधान देशका मान्छे झोला बगेर बाहिर प्याज इन्डियाबाट नेपालीहरूले आफैले उत्पादन गर्नुपऱ्यो भन्नेमा जोड पनि दिएको होला नि त त्यसो भए त होइन होइन अब युवा जति नबसेपछि त कहाँबाट जोड भएर बुढाबुढीले एउटा कुट्टो पनि खन्न सक्दैन विचार आफ्नै जिउ थाम्न सक्दैन हेर्दै तपाईँ जानु न दसैँसम्म कुर्नु परोस् दसैँसम्म कुर्नुहोस् केपी शर्मा ओलीले मलाई गोली हान्न सक्छन् माकुराको जालमा फस्दैन भन्ने खालको शर्मा ओलीले गोली हान्न सक्ने अवस्था सिर्जना भएको उहाँलाई त्यस्तो महसुस भएको छ आजको दिनमा त्यो त मलाई थाहा छैन हजुरबुगाको कुरा के हो होइन कसले गोली हान्ने त्यो पनि मलाई थाहा छैन त्यो मैले नसुनेको कुरा यी तपाईँको मुख सुन्दैछु अब कहिले हजुरबुगाले भन्नुभयो होइन तर जमा जमा कुरो के छ भने सबैभन्दा यो देश बिगार्ने मान्छे भनेको एकजना ओली एकजना शेरबहादुर देउपा यी माधव कुमार नेपाल बाबुराम भट्टराई यी सबै मिलेर त्यतिखेर सुरुमा प्रचण्ड आएको बेलामा काम गर्न दिएको थियो भने नि केही गर्थे होला नि होइन प्रचण्डलाई पनि उनीहरू जस्तै बनाए क्या यिनीहरूले पर्चन्द पनि लाचार भए अहिले चाहिँ लाचारै छन् कि अहिले चाहिँ गर्छु भन्छन् तर सक्दैन कहाँबाट लाचार केही त छैन के, के गर्नु भनेको अनि गुट्टी हाँक्छन् नि त अब यो पटक अन्तिमचोटि काम ज्यादा भनेको भनेको भलेज जम्मै बन्द भइसके राजस्व उठ्दैन अब गुट्टी हाँकेर हुन्छ के छ के बनाउनु छ अब अब निर्माण व्यवसायीलाई पैसा दिए पो बाटो भन्छ त्यो पनि बन्दैन घर बेचेर बाटो बनाइँदैनन् होला घर बेचेर मान्छेले जग्गा बेचेर मान्छेले राजस्व तिर्दैन तपाईँ राजस्व तिर्नलाई घर बेच्नुहुन्छ हँ यिनीहरूलाई पाल्नलाई उनीहरू त केही भएको छैन जस्तो गर्छन् त्यहाँ बालवाटाहरू त भित्र राम्रो छ नि त सोफा छ गोलैँचा छ हरियाली छ पानीका फोरा छन् त्यहाँभित्र गएपछि त सबै राम्रो देखिन्छ नि साँच्चै के छ भनेर त तल के कचमकबलमा जानुपर्छ त एउटा मुसर गाउँमा यथार्थको चित्रण त्यहाँ आउँछ माथि ओलङचुङमा भोटेन दिदीको गाउँमा जानुपर्छ पर दार्चुलामा जानुपर्छ माथि तपाईँको चाहिँ अस्ति म तपाईँको माथि के अरे त्यसको नाम लम्जुङ गएको लम्जुङ लमजुङ जस्तो राम्रो ठाउँ नेपालमा मलाई काहीँ छैन जस्तो लाग्यो अब त्यहाँ मैले बुढाबुढी मान्छेहरू मात्रै भेटेँ केटाहरू छैनन् भनेको सबै गइग भने बाबु गाउँ जम्मै खाली छ हाम्रो बुढाबुढी बुढाबुढी मात्रै छौँ कसैका बुढी मर्या एक्लै छन् कसैका बुढा मर्या एक्लै छन् होइन यो ठाउँ त था, राँडो मान्छे र रा, होइन बुढी अब त्यसलाई के भन्छ विधुवा मान्छे बिधुवा महिला र राँडो मान्छे बस्ने ठाउँ भयो बाबु भनेर भन्थे युवा खोइ भनेको छैन काप पनि छैनन् मान्छे पनि छैनन् गणतन्त्रले यति नै ल्यायो फल गणतन्त्रले ल्याएको फल गाई पनि काटो काट्छ काट्छ अझै धेरै काट्छ अझै गाई काट अरे दसैँ पिज्छा पर्खिनु पर न कति काट्छन् गाई यिनीहरूले कति काट्छन् अनि कतिवटा गाईको फुल ठुलो द्वन्द सिर्जना गर्ने भने अहिले कत्रो आपत्ति छ कत्रो धेरै व्यक्तिहरूले विरोध गरिरहेछन् धार्मिक त्यसो है गाई नकाटौँ भनेर तपाईँले एउटा कुरो मैले अघि भने त गाईको विषयमा एउटा गाईलाई बलात्कार गरेर मान्छेले अनि घाँटी निचारेर मार्छ भनेपछि त्यो के गर्न खोजेको त जहाँ जान दङ्गा दंग, सिर्जना हो त्यो एकपल्ट जनयुद्धमा हुँदाखेरि जनमुक्ति सेनाले आर्मीको त्यो होइन यो सन्नी काटेर पिसाब फेर्ने काटेर मुखमा हालिदिएको थियो नि त्यो रिस इरिटेट यतिसम्म हुन्छ है भनेर त्यो आक्रोश देख देखाइदिएको हो नि त त्यो हो त्यो देखाइदिएको अनि यस्तो अपराधी काम भइरहेछ नेपालमा यो भनेको त पापको अन्तिम चरण हो नि त गाईमाथि त्यस्तो गर्नु भनेको मैले भने त यही पृथ्वीमा कुकुर खाने मान्छे पनि छन् गदा खाने मान्छे पनि छन् उठ खाने मान्छे पनि छन् बाख्रो खाने मान्छे पनि छन् बाख्री खाने मान्छे पनि छन् सुँगुर खाने मान्छे पनि छन् बाँदर खाने साँप पन खाने पनि छन् भ्यागुत्तो संसारमा भए जति जीव खाने मान्छे पनि छन् खाका छन् नि तर यो उख्रपात पात चाहिँ के हो के हो यो उख्रपात मैले हिजो एकजना मुसलमानलाई सोधेको थिएँ मुसलमानको पनि त्यो मुल्मी भन्नेलाई mm -hmm. मेरामा आएको थिएँ मैले मुल्मी भाइ तिम्रो नेपालमा बस्छौ होइन तिमीहरू गोरुको मासु त खान्छौ नि भनेर भनेको हामी खान्छौँ गोरुको मासु तर पल्लो घरकोलाई थाहा हुँदैन हामी उनीहरूलाई चिड्याउँदैनौँ हामी इन्डियाबाट ल्याउँछौँ काटेको ठाउँबाट यहाँ त हामी गाई गोरु काट्दैनौँ यो त हिन्दू राज्य हो नि हामीले सम्मान गर्नुपर्छ यो देशको कानुन मान्नुपर्छ यहाँको धर्म मान्नुपर्छ यहाँको धर्मलाई हामीले मानेर अनि हामीले हाम्रो उ गर्नुपर्छ हाम्रो परम्परालाई मान्नुपर्छ भनेर भने क्या मु मुलमिले यो चाहिँ नराम्रो काम गरेको हो भने क्या उसले बुन्नु कुरो होइन खाउ न कुकुरकै मासु खाउ तर किन फेसबुकमा देखाएको खाउ <laughs> न कुकुरकै खाएको छैन ल कुरा त्यो अन्तिममा जाँदा जाँदै त्यसो भए यो नौ गतेको जुन कार्यक्रम छ त्यो कार्यक्रमले एउटा सद्भाव सिर्जना गर्छ कि दङ्गा भन्ने धेरैको होइन दङ्गा गर्नु भएन सद्भाव क्रिएट गर्नु पऱ्यो भर्खर सामाङले पनि धम्की दिनु भएन होइन हर्क सामाङको धरान होइन त्यो आम नेपाली जनताको धरान होइन त्यसले गर्दाखेरि सबैजनाले सद्भाव कायम राखौँ हर्क का त देखि गयो भने बारीबारीमा गएर बाजेर हिँडिरहे देखिरहेछ त त्यस्तो पनि हुँदैन नि त मेयरको अरू यहाँ कतिवटा सात सय त्रिपन्न जिल्ला छ त्रिपन्नवटा गाविस उसमा त्यस्तै ठुला साना कोही मेयर छन् कोही गाविस अध्यक्ष छन् नि उही त हो नि त्यो अलिक ठुलो भएर मेयर भनेको अलिक सानो भएर गाविस अध्यक्ष भनेको उही त हो नि होइन अरूको चाहिँ केही नआउने खालि हर्का सामाङकै मात्रै लपडा किन आइरहेको छ त किन आउनु छ काम अब भनौँ भने फेरि गिटार लिएर बसिहाल्छ होइन अभिव्यक्ति दिन पनि डराउनु भयो त होइन अभिव्यक्ति दिन होइन अब मुख सार्ने मान्छेसँग के गर्नुहुन्छ हौ तपाईँ फेसबुक फेसबुकै कस्ता छन् फेसबुक हेर्नु न माफिया मेडिकल माफिया भन्छ म के भन्छु भने तँ मलाई मेडिकल माफिया भन्नेलाई त्यसको आमालाई गएर एकमुठी माथि छातीमा ल्याएर सोध्नु भन्नु क्या दुर्गाप्रसा के हो भनेर बुझ्नु सुध्नु छैन यस्तै के कुरा गर्नु ल त्यो भन्दै लिन चाहन्छु हस् यो समय र संवादका लागि धन्यवाद आभार व्यक्त गर्नुहोस्